एमसीसी सँग नेपालले गरेको सम्झौता जो 14 सेप्टेम्बर 2017 मा गरिएको थियो त्यो सम्झौताले हामीलाई पर्न सक्ने नकारात्मक जे कुराहरू छन् त्यसका बारेमा हामी सबभन्दा बढ्ता सचेत भएका नेपालको राष्ट्रिय हितको पक्षमा छ कि छैन यी कुरा नै यसका महत्त्वपूर्ण पक्ष हो। त्यसैले यसलाई हामीले यो सम्झौता कस्तो हो के हो भन्ने कुराहरू बारेमा धेरै लगातार 2 वर्ष हो हामीले यसको बारेमा बोलिसकेका छौँ। फेरि पनि म यहाँहरूसँग अत्यन्तै संक्षिप्तमा मेरो आफ्नै बाध्यताले पनि अत्यन्तै संक्षिप्तमा के भन्छु भने पहिलो कुरो यो सम्झौता होइन भन्छु। सम्झौतामा बाइलेटरल, ट्राइलेटरल, मल्टिलेटरल अब्लिगेसन भन्छन्। द्विपक्षीय, त्रिपक्षीय, बहुपक्षीय बाध्यकारी अथवा त्यसलाई दायित्व लिने हुन्छ। यसमा द्विपक्षीय पनि छैन, त्योभन्दा कुनै पनि छैन। एक पक्षीय दायित्व नेपालले मात्रै लिएको छ, अरू कति पनि छैन। अर्को यो अनुदान भनिएको छ, अनुदानमा शर्तहरू हुँदैन। दान, दातव्य, चन्दा, पुरस्कार, अनुदान, यसमा शर्तहरू हुँदैन। तर यो शर्तले भरिएको छ। त्यसकारणले शर्तबाट सम्झौता गर्नु होइन कि शर्तबाट उपनिवेश बनाउने सोच मात्रै व्यक्त हुन्छ। त्यसकारणले यो उपनिवेशवादी सम्झौता हो। अब यो यदि अमेरिकाले हामीलाई दिने हो भने लेटर अफ एक्सचेन्ज मात्रै गरेको भए पनि पुग्थ्यो, जो कुनै सन्धि ऐनभित्र छिर्नै पर्दैन, अन्तर्राष्ट्रिय कानुनमा पनि जानु पर्दैन। यदि हामीलाई चाहेको, हामीलाई उदात्त भावले हामीलाई सहयोग गर्न खोजेको हो भने, तर त्यो कुराहरू होइन। त्यसकारणले यसलाई अनुचित प्रकृतिले, अनुचित प्रकारले, अनुचित शर्तहरू राखेर यो चाहिँ सम्झौता गरिएको छ, जसका कारणले यसको उद्देश्य ओरिजिन नै के हो त भन्दाखेरि यो बेठिक छ, उपनिवेशवादी सोचबाट आएको यो सम्झौता हो। अब उपनिवेशवाद केका निम्ति त भन्दाखेरि नेपालको जियोलोजिकल के अरे जियोग्राफिक लोकेसन, भौगोलिक जो अवस्थिति हो, त्यो भौगोलिक अवस्थितिलाई विश्व राजनीतिमा आफ्नो अनुकूलतामा फेर्नका निम्ति नेपाली भूमि प्रयोग गरेको। नेपाली भूमि प्रयोग गर्दाखेरि नेपालले राष्ट्रिय सार्वभौमिकता गुमाउनु पर्ने स्थिति छ। अब नेपाली भूमि प्रयोग गरेको सन्दर्भमा एउटा मात्रै भनिदिन्छु, दक्षिण पूर्वी एसियामा एम्बेसी, अमेरिकाका एम्बेसीहरू छन्। दक्षिण पूर्वी एसियाका कुनै पनि मुलुकभन्दा सबभन्दा सोफिस्टिकेटेड एम्बेसी नेपालमा बनेको छ। भारतमा छैन, 3 करोड पपुलेसन छैन, तर सबभन्दा सोफिस्टिकेटेड एम्बेसी किन यहाँ बन्नु पर्छ? के औचित्यता छ? के अमेरिकनहरूले माया गरेर नेपाललाई गरेर हो? होइन। म एकचोटि फ्ल्यासब्याक तपाईँलाई 2031 सालमा जान्छु। 31 सालमा खम्बा विद्रोह भएको थियो, मुस्ताङलाई बेस बनाएर हुन्छ। नेसनालिटी के लेखा भन्छ? तिब्बतियन नेसनालिटी लेखा भन्नुहुन्छ। हामी तिब्बतियन नेसनालिटी चीनलाई हामीले चाहिँ नि मुख्य चीनलाई नै एक चीन नीति हामीले लिएका छौँ। त्यसकारणले हाम्रो फरेन पोलिसीको एगेन्स्टमा हुन्छ। यो प्रेसर लगातार भइरहेको छ। यो पृष्ठभूमि र इमर्जिङ पावरको रूपमा चीन जुन उठिरहेको छ, अमेरिकाको निम्ति सैन्य शक्ति, प्रविधि सबै कुराले च्यालेन्ज बन्दै र इकोनोमीले पनि च्यालेन्ज बन्दै गएको कारणले सोभियत युनियनको विघटन पछाडि अब अमेरिकाको टार्गेट चीनको विघटनको टार्गेटका निम्ति नेपाललाई प्रयोग गर्न खोजिएको छ। र चीनको वरिपरि 14वटा राष्ट्रहरू छन्। 14वटा राष्ट्रहरू मध्ये कमजोर कडीको रूपमा नेपाललाई प्रयोग गर्न खोजिएको छ। अरू राष्ट्रबाट कतैपट्टिबाट अमेरिकाले एक्सेस पाएन चीनको विरुद्धमा गतिविधि गर्नका निम्ति, चीनलाई विखण्डनको दिशामा लैजानका निम्ति कुनै ठाउँबाट पनि एक्सेस पाएन, जसको कारणले गर्दाखेरि कमजोर कडीका रूपमा रहेको नेपाललाई उनीहरूले प्रयोग गर्न खोजिरहेको छ। अहिले साउथ चाइना सीमा उनीहरूले सेना क्वाड्रिलेटरल सेक्युरिटी डायलग भन्ने एउटा संस्था बनेको छ, 2007 मा बनेको थियो। अस्ट्रेलिया, इन्डिया, जापान र अमेरिका यी 4वटाको त्यो क्वाडको अस्ति भर्खरको केही समय अगाडिको एउटा बैठकले के भनेको छ भने चीनको दक्षिण पूर्वी एसियामा प्रभाव बढ्न थाल्यो। त्यस कारणले त्यसको प्रभावको विरुद्धमा सैन्य गतिविधि, कुनै पनि गतिविधिबाट त्यसलाई रोक्नु पर्दछ भनेर उनीहरूले रिजोल्युसनै पास गरिसकेका छन्। त्यस कारणले हाम्रो राष्ट्रिय सार्वभौमिकता चीनको बारेमा हामीले बोलिदिनु पर्ने, लेखिदिनु पर्ने, भनिदिनु पर्ने जरुरत छैन। चीनले आफ्नो सेक्युरिटी आफै गर्छ, तर चीनको विरुद्धको गतिविधि गर्ने नाममा हाम्रो देशको राष्ट्रिय सार्वभौमिकता, अखण्डता, स्वाभिमानलाई उनीहरूले समाप्त पार्नका निम्ति यो योजना अन्तर्गत
समग्र रूपमा यो योजना अन्तर्गत एमसीसीसँग गरिएको सम्झौता हो। नेपालको हितका निम्ति होइन, नेपालको माया लागेर हितका निम्ति होइन। किन हितका निम्ति होइन? जुन शर्तहरू राखिएका छन् त्यो शर्तहरूले नेपालको हित गर्दैन। म तपाईहरुलाई एक दुईटा कुराहरू मात्रै भन्न चाहन्छु। यो सम्झौता 4 प्रकारको देशहरूमा उल्लेख गर्ने गरेको, 4 प्रकारका देशहरू। एउटा अमेरिकी एलायन्समा भएका, नाटो, अहिले आएर इन्डो पेसिफिक स्ट्रेटेजी आइपीएस, क्वाड, यी मुलुकहरूसँगको उनीहरूको छ एक पहिलो क्याटेगोरी। दोस्रो स्ट्रेटेजिक लोकेसनमा भएका मुलुकहरू, सामरिक महत्त्वका मुलुकहरू, तिनीहरूलाई इजिप्ट, इजरायल, इन्डोनेसिया, फिलिपिन्स, यी यस्ता मुलुकहरू जो अमेरिकाको ग्लोबल पोलिटिक्सको निम्ति सैन्य शक्ति प्रयोग गर्नका निम्ति एक्सेस हुन्छ, यी हवाई मार्ग, जलमार्ग र भूमार्गको निम्ति एक्सेस प्रयोग गर्नुपर्ने छ, ती मुलुकहरूका निम्ति प्रयोग गर्ने उनीहरूले अनुदान दिने यस्तो प्रकारको। तेस्रो द्वन्द्वोत्तर मुलुकहरू, आन्तरिक वा बाह्य कारणले द्वन्द्वमा फँसेका मुलुकहरू, जब द्वन्द्वबाट भयभीत लिन्छन् ती मुलुकहरूलाई आफ्नो एलायन्समा ल्याउनका निम्ति उनीहरूले यो प्रस्ताव लैजाने गरेका छन्। तेस्रो संसारका गरिब मुलुक, चौथो संसारका गरिब मुलुकहरू, यसरी गर्दै गरिएको छ। यो इन्डो पेसिफिक के अरे यो चाहिँ एमसीसी अन्तर्गतको पहिलो सम्झौता नै मेडागास्करमा सन् 2005 मा गरिएको थियो। अहिले अब 13 लाख हेक्टर जमिन कोरियन कम्पनी, 13 लाख हेक्टर जमिन कोरियन कम्पनीलाई र 8 लाख हेक्टर जमिन इन्डियन कम्पनीलाई दिएको थियो। त्यो बारेमा मैले अलिकति भन्छु। यो त्यसकारणले अब यो अनि अर्को थ्रेसहोल्ड भन्छ, यो सहायता दिनका निम्ति उसले थ्रेसहोल्ड भन्नु भन्छ। थ्रेसहोल्डमा सामान्यतया 2/3 थ्रेसहोल्ड मिट गर्यो भने त्यस्तो सहायता दिने प्रचलन हुन्छ। नेपालको निम्ति अगाडि सारेका थ्रेसहोल्ड 20 वटा छन्। 20 वटा थ्रेसहोल्डले 8 वटा मात्रै पूरा भएको छ, अरू पूरा भएको छैन। अब अर्को यो हामीलाई दिने भनेको दुईटा जुन सहायता छन्, दुईटा कम्पोनेन्ट छन्। एउटा ट्रान्समिसन लाइन 400 किलोभोल्टको ट्रान्समिसन लाइन र एउटा बाटो विस्तार। बाटो पहिले 5 वटा बाटो भनेको थियो, अब 5 वटा बाटो क्यान्सल गरेर इस्ट वेस्ट हाइवेमा चन्द्रौटादेखि शिवखोलासम्मको 100 किलोमिटर बाटोलाई एक्सपान्ड गर्ने भनिएको छ। अब यो के हो नि त, प्रायोरिटी के हो नि त? त्यसरी हाम्रो प्रायोरिटी हो, हामी डिमान्ड गरे हो। उनीहरू भन्छन् बारम्बार हामीले डिमान्ड, हामीले होइन। सन् 2012बाट एउटा सर्वे भएको छ नेपालमा, नेपालको डेभलपमेन्टल हर्डलहरू के हुन् भन्ने स्टडी गर्नका निम्ति एउटा के अरे नेपाल ग्रोथ डायग्नोस्टिक भन्ने एउटा छ नि, त्यो छ नि सर्वे, जसमध्ये 10 जना नेपाल सरकार अर्थ मन्त्रालय लियाजो मिनिस्ट्री भनेर चिरञ्जीवी चाहिँ के खनाल क्या चिरञ्जीवी है नेपाल चिजमा त्यसको लिड एजेन्सीको रूपमा त्यसले लिड गरेर त्यो चाहिँ के अरे सन् 2014 मा नेपाल ग्रोथ डायग्नोस्टिक भनेर एउटा यत्रो रिपोर्ट निक्लिएको छ। हो त्यसले फाइन्डिङ गरेको छ, त्यसका फाइन्डिङहरू ठिक छन्। त्यसले नेपालमा के हर्डल क्रिएट गर्यो त विकासको निम्ति भन्नु भनेको फाइन्डिङ ठिक छ, तर डिमान्ड गरेर जुन 2वटा प्रोजेक्टहरू भनेर भनिएको छ त्यो कुराहरू कसले भने त्योभित्रबाट डिमान्ड गर्न लगाइएको छ। नेपालका तथा स्वनाम धन्य विज्ञ भन्नेहरू तिनीहरूलाई लगाइएको छ। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट सम्बन्धमा विज्ञ त यहाँ हाम्रो सूर्यराजी हुनुहुन्छ, त्यसको उहाँको प्राज्ञ हो, त्यसको प्रोफेसर हो उहाँ, के त्यसको निम्ति कसरी गर्नुपर्दछ भन्ने कुराहरूको भाग्य हो। उनीहरूले फाइन्डिङ गरेका राजनैतिक अस्थिरता, अस्थिर सरकार, नीति कार्यान्वयन अनिश्चितता, श्रम नियमन, सेना के ऐनमा जडता, कानुनी जटिलता, खराब सडक र महँगो ढुवानी, विद्युत आपूर्तिको ट्रान्समिसन, हाई भोल्टेज ट्रान्समिसन लाइन नभएको, अन्तिममा भन्छ करप्सन, भ्रष्टाचार। अब भ्रष्टाचारको र्याङ्किङमा के छ, 170 वटा राष्ट्रमध्ये नेपाल 139औं र्याङ्कमा छ। अनि यो स्थितिमा जब उनीहरू पहिलो कुरोले के भन्छ भन्दाखेरि हामीले राजनैतिक रूपमा बहुलवादलाई समर्थन गर्नुपर्छ। प्लुरालिज्म, मार्क्सवाद विपरीत कुरा हो। कम्युनिस्टहरूले त मान्दैनन् त्यो कुरा, प्लुरालिज्म कम्युनिस्टहरूले मान्दैनन्, बहुलवादलाई अर्थात् संसारभरमा भएका सबै चिन्तन प्रणाली र अस्तित्वलाई सार्वभौममा स्वीकार गर्नुपर्छ। त्यसो भने वर्ग र वर्गसँग पुरै आउँदैन, सामन्तवादको विरोध गर्ने कुरा आउँदैन, सैन्यवादको विरोध गर्ने कुरा आउँदैन, साम्राज्यवादको विरोध गर्नुपर्ने कुरा आउँदैन, के पनि कुरा जे छ त्यही कुरालाई मान्ने भनेपछि यो के हो भने पुँजीवादीहरूको एउटा फिलोसफिकल चाहिँ कुरा हो। त्यस्तै गरिकन उसले के भन्छ,
अब निजी सम्पत्तिको रक्षा गर्न अनिवार्य रक्षा, त्यहाँ निजी सम्पत्ति अतिक्रमण हुन सक्दैन। सम्पत्ति नीति भनेको जमिन भनेको राज्यको, अझै उसले चाहिँ के गर्छ त्यसको ग्यारेन्टी गर्ने कुरा गर्छ। त्यस्तै अर्को कुरा के गर्छ, मैले महत्त्वपूर्ण मात्र पुगेँ, नागरिक र फर्महरूलाई भूमण्डलीय व्यापारमा अन्तर्राष्ट्रिय पुँजी निवेश गर्न प्रश्रय दिने, मल्टिनेसनल कर्पोरेसनलाई लगानी गर्न खुल्ला छुट दिनुपर्छ भन्छ, खुल्ला छुट। अर्को के छ, निजी क्षेत्रलाई प्राथमिकता दिने। हामीले त के गरेका छौँ, हाम्रो इकोनोमीको 3 पिलर इकोनोमी, यी राज्य के अरे निजी र सहकारी। यसले सहकारीलाई एभोइड गर्छ, किनभने पिपुल पार्टिसिपेसन गर्ने कुराहरूलाई यसले एभोइड गर्छ र व्यक्तिगत नितान्त पुँजीवादी कुरोलाई लैजाने। अझ त्यहाँनिर क्लियरली के छ, अर्थतन्त्रमा बजारीकरण नीतिलाई बलियो पार्नुपर्छ। यो कमिटमेन्ट गरेपछि, हामीले यो पास गरेपछि हाम्रो यो कानुन बन्छ, यो पनि हाम्रो कानुन बन्छ। अब हामीले गर्ने कि नगर्ने हो, त्यसैमा हामीले के भन्यौँ भने हाम्रो राष्ट्रिय हितको विरुद्धमै भएको, सबै अर्थतन्त्रको विरुद्धमा भएको, स्वतन्त्रताको विरुद्धमा भएको, स्वाधीनताको विरुद्धमा भएको कारणले हामीले यो स्वीकार गर्न सक्दैनौँ। अनि ठुलो पुँजी अमेरिकी अनुदान $50 करोड हामीले प्राप्त गर्ने, यति ठुलो धनराशि आजसम्म प्राप्त गर्दैन। धनराशि प्राप्त हुन्छ, एउटा सञ्चार माध्यमले 62 अरब रुपियाँ कर तिर्नु भएको छ। भन्सारमा सेटिङ नगरिकन भन्सार उ गर्ने हो भने, ल्याउने हो भने यसलाई टोटल्ली रिजेक्ट गर्नुपर्छ। यो संशोधन हुँदैन। मसँग फतिमाले लेखेको पत्र छ, यो फतिमाले लेखेको पत्र नेपाल सरकारले क्वेसनर पठाएको थियो। त्यो क्वेसन फतिमालाई सोध्ने होइन, आइपिए के अरे एमसिसीलाई सोध्ने थिएन। सरकारले त्यहाँनिर मिस्टेक गरेको, सरकारले पनि मिस्टेक गरेको। त्यो क्वेसन, यी क्वेसनहरू त नेपाली जनतालाई सोध्नु। एमसिसी हाम्रो निम्ति हितकर छ कि छैन भन्ने कुराहरूको जति क्वेसनहरू यसमा उठेका छन् नेपाली जनतालाई सोध्नु पर्ने हो। श्रीलङ्काले जे गर्यो त्यो ठिक गर्यो। एमसिसीसँगको $480 मिलियन को एग्रिमेन्टको प्रपोजल थियो, हाम्रो सम्झौतामा हस्ताक्षर उनीहरूको नभइसकेको स्थिति। उसले के गर्यो भने यो सम्झौता र यसका शर्तहरू उपयुक्त छन् कि छैनन् भनेर जनतालाई सोध्यो। एउटा विज्ञहरूको टोली बनायो, त्यसले अध्ययन गर्यो, कार्यदल 3 महिना 4 महिना कति लगाएर संयौं कार्यशाला गोष्ठी गरायो, जसको निष्कर्ष निकाल्यो यो प्रोजेक्ट श्रीलङ्काको हितमा छैन, त्यसकारणले उसलाई इन्कार गर्नुपर्छ भनेर श्रीलङ्काले गर्यो। हाम्रो के भने उसले जोसँग सम्झौता गरेको हाम्रो हितमा छ कि छैन भनेर सोध्ने हो उसलाई हामीले। हाम्रो उल्टो कुरा भयो। त्यसकारणले यो बेठिक ढङ्गले गर्यो, यो जनतालाई सोधिनु पर्दथ्यो। हामीले त्यसैले के हो त भन्दाखेरि यो बेठिक ढङ्गले भएको छ, यसलाई हामीले स्वीकार गर्न सक्दैनौँ। अब संशोधन हुन्छ कि हुँदैन भने त यसरी भनिदिइसकेका छ, उत्तरमा संशोधन हुँदैन, एग्रिमेन्ट गरेको कुरा संशोधन हुँदैन, मूल सम्झौतामा संशोधन हुँदैन। अब संशोधनै हुँदैन भनेर हामीले पार्लियामेन्टले संशोधन गर्ने, संकल्प प्रस्ताव राख्ने, यी वाहियात कुरा हुन्, जनतालाई फल्ने कुराहरू हुन जान्छन्। त्यसैले संशोधन पनि हुँदैन। एकपक्षीय संशोधन गरेर पार्लियामेन्टले संशोधन गरेर पनि त्यो कुराहरू लागू हुने होइन। रिट्रिटीमा जानुपर्दछ यदि जाने हो भने। रिट्रिटी अहिले हाम्रो आवश्यकता हो कि होइन, यो प्रोजेक्ट हाम्रो आवश्यकता हो कि होइन भन्ने प्रश्न पनि गम्भीर छ। त्यसकारणले मलाई के लाग्दैन भने मैले यो ट्रान्समिसन लाइनको अहिले जुन लप्चेफेदीदेखि लिएर बुटवल र बोर्डरसम्म बनाउने 306.5 किलोमिटरको डबल सर्किटको ट्रान्समिसन लाइन, इन्डियालाई बिजुली बेच्ने भनेर बनाउनु खोजिएको ट्रान्समिसन लाइनको आजसम्म मैले औचित्यता देखाएको छैन। म यही क्षेत्रमा क्रियाशील छु, तर मैले यसको औचित्यता देखाएको छैन। हामीले त पूर्व पश्चिम राजमार्गको जुन क्षमता हो, वृद्ध पूर्व पश्चिम राजमार्गमा आधारित गरेको नेसनल ग्रिडको क्षमता वृद्धि गर्न लागिरहेका छौँ। 400 किलो 132बाट 400 किलोभोल्टको बनाउन थालिरहेका छौँ। पुष्पलाल राजमार्गलाई आधारित गरेर फेरि पहाडी त्यस्तै नेसनल ग्रिड बनाएर उत्तरतिरका आयोजनाहरूलाई त्यो ग्रिडमा कनेक्सन गरेर हामीले तिब्बतसँग पनि व्यापार गर्न सक्ने आधार बनाउन खोजिरहेका छौँ। यो बेलामा हामीलाई निर्यात गर्न हतार हो। त्यसकारणले यो नियोजन पनि बेठिक ढङ्गले प्रस्ताव आएको कारणले यो कुराहरू हाम्रा निम्ति स्वीकार्य हुन सक्दैन, यो खारेज हुनुपर्छ। अर्थात् यो संसदबाट अनुमोदन गर्नु भनेको नेपाली जनताले आफ्नो सार्वभौमिकतामाथि आफै बलात्कार गराउनु बाहेक अर्को हुन सक्दैन। त्यसैले यसलाई जनस्तरबाट नै यसको विरोध तमाम रूपमा भइरहेको छ। पार्लियामेन्टले पनि त्यसलाई अनुमोदन नगरोस्। यदि पार्लियामेन्टले अनुमोदन गरेको इतिहासको सबभन्दा ठुलो कालो धब्बा यति बेला हुनेछ। यति राख्दै म यहाँसँग